मलाई भन न उदाहरण छ के हो भन न छैन हाम्रो छ छैन अनुभागी सबैसँग चाहिँ इन्डिजाइन छ राइट इन्डिजाइन सबैसँग छ द्याट इन्डिजाइनमै त्यही त्यही कुराहरू म सिकाइदिन्छु अनि तिमीहरूले अगाडि मैले तिमीहरूलाई जुन यहाँ कालिम्पोङ बनाउनु सिकिरहेको थियो अगाडि त्यसलाई सिक्ने तरिका छ एकचोटि म तिमीहरूलाई अलिकति चेक वेमा एउटा त्यो कुरा सिकाइदिन्छु है अन्त तिमीहरूको माइन्ड एकदमै फ्रेस छ नि त भर्खरैको तिमीले अब तिमीले सिकाउने तिनजनालाई मैले गाइड गराएको थिएँ बसेको कति भन्छ बाह्र बजी खाने खानाहरूले हामी बिस्कुटहरू राखेर ल्याएको बिस्कुटहरू खाना मेरो अघि नै चार्ज गरेर राख्नु पर्थ्यो नि जाने बेला जादु देखाइदिन्छु हामीले बिजनेस हेर यी भयो कि यसरी मेन गएको थियौँ हामी हलमै यार रोपिन हामी कस्तो लाग्यो कालो अक्षर भइसक्यो राम्रो जस्तो अलिअलि चल्दा दिनै केटा जानुहुन्छ फल गरेर रोपिन हाई रोप्ने हाम्रो हेरौँ जवान के रोपेन यार केही हुँदा टेबल पिक आउँछ मैले अगाडि त्यति भनेको नबोल न बरु आधी घन्टा पढौँ अनि ब्रेक गरौँ कि अन्त जति बेला पढ्ने त्यति बेला कन्सन्ट्रेसन लिएर पढौँ तिमीहरूले हिजो पनि पढ्यो सिद्धियो नि त्यस्तो नपढौँ कि क्यालेन्डरको जनरली टेबल क्यालेन्डरको साइज भनेको चाहिँ 14 cm 14.5 cm इन्टु 21 cm हुन्छ त्यसमा ल्यान्डस्केप अथवा पोर्ट्रेट तिमीहरूलाई नबोल्न अहिले सोध्छु अनि थाहा हुन्छ तिमीलाई जस्तो चाहिन्छ त्यस्तो बनाउने के प्रोटेक्ट चाहियो भने प्रोटेक्ट ल्यान्डस्केप चाहियो भने ल्यान्डस्केप इफ तिमीहरू कल क्यालेन्डरमा काम गरिरहेछ भने कल क्यालेन्डरको साइज चाहिँ जनरली मार्केटमा चलेको दुईवटा साइज र त्यो बाहेक एक्स्ट्रा साइज भनेको 20x30 हुन्छ तर मार्केटमा चलेको साइज भनेको 12x18 हुन्छ मैले अगाडि सिएम भने चाहिँ अलिक इन्च भनिरहेको छु त्यो कुराहरू है वाल क्यालेन्डर भनेको कति कुनै एउटा साइजमा 12 inch × 18 inch वाल क्यालेन्डरको एउटा साइज अनादर साइज 15 inch × 20 inch अनादर साइज एन्ड नेक्स्ट वान 20 × 30 त्यो भन्दा यो चाहिँ कस्तो भने डिफल्ट पेपर साइज हो कि जुन नेपालको मार्केटमा पाउँछ त्यो पेपर साइजलाई डिभाइड गरेर बनाउने हो कति साइजमा कुन साइज निकाल्ने भनेर
यो तिनवटा साइज भयो। 12 इन्टु 18 वान, 15 इन्टु 20 टू, 20 इन्टु 30 थर्ड, त्यो चाहिँ वाल क्यालेन्डर भयो। तिमीहरूको भित्तामा झुन्डिने क्यालेन्डर चाहिँ वाल क्यालेन्डर भयो। बिचमा क्यालेन्डर राख्छ र पावरमा माथि डिजाइन गर्छ, होइन, तल कति एडहरू राखेको हुन्छ अथवा केही इम्पोर्टेन्ट कुराहरू राखेर माथि चाहिँ जुन कम्पनीले पब्लिस गरे हो त्यो डिटेल राखेको हुन्छ जनरल। त्यो चाहिँ डिजाइन हो, त्यो चाहिँ तिमीहरूले डिफाइन गर्ने कुरा हो। तिमीहरूले कम्पनीको नाम तल राखेर डिजाइनलाई अथवा फोटोलाई माथि पनि राख्न सक्छौ, इट्स अप टु यु, होइन। तिमीहरू डिजाइनर हुने वेमा छ नि त अहिले जे सिकिरहेको छौ, त्यो भयो। अर्को चाहिँ अब हामी आयो कहाँ, टेबल क्यालेन्डर। तिमीहरू अगाडि जुन सिकिरहेको थियौ जनरली कन्सेप्ट डेभलपको कुरा मात्रै हो, होइन, तिमीहरूलाई एडभान्स कुरा आइडिया दिएर हो, त्यो चाहिँ हाम्रो वाल टेबल क्यालेन्डर चाहिँ जनरली सानो साइज हुन्छ कि, एफ साइज त तिमीहरूले देखिरहेको साइज त यत्रो हो नि त, टेबल क्यालेन्डर यत्रो कहिले देखेछ सायद छैन, कहीँ कहीँ छ भने रियर पिस एक दुईवटा हुनसक्छ, सायद यत्रो जनरली अहिले मार्केटमा चलिरहेको साइज भनेको त्यो साइज हो। यसलाई चाहिँ A5 भन्छ है, यो डिजाइनर थाहा पाउने पर्ने कुरा भयो भनेर मैले कुरा सेयर गरेँ है। A5 साइज भयो, A5 साइज एउटा यस्तो पनि हुन्छ, यहाँनिर माथि वायर भएको यस्तो यस्तो वायर हुन्छ नि, अर्को चाहिँ यस्तो हुन्छ यहाँनिर वायर हुन्छ है, अनि यसलाई फ्लिप गर्दाखेरि नेक्स्ट मन्थ डन हुन्छ है। अब हामीले चाहिँ यो साइजमा टेबल क्यालेन्डर बनाउने आइडिया हुन्छ है। फर्स्टमा पेपर साइज बनाउने, अल्टुगेदर सँगसँगै काम गर ल, तिमीहरूको त्यो सबै चाहिँ इसेन्सियल मोडमा बन्नुपर्छ है। त्यो फाइल हो यहाँनिर छ नि, एडभान्स गरेर सबै एडभान्स गरेर सबैको मोड एउटै बनाऊ है, एडभान्स बनाऊ है, फन्ट साइजहरू चेन्ज गर्नु कति हुन्छ यो, ठिक छ, एडभान्स यहाँनिर पहिला तिमीहरू इन्डिजाइन सिक्दै गर्दाखेरि चाहिँ यो बेसिक कुरा चाहिँ थाहा हुनुपर्छ। यो चाहिँ जनरली बुक लेआउट र डकुमेन्ट सेटअपको लागि बनाएको सफ्टवेयर हो के। फाइलमा जाऊ, न्यूमा जाऊ, तिमीहरूले सिधै डकुमेन्ट बनाउने आइडिया सिक्यो अगाडि, फाइलमा जाऊ, न्यूमा जाऊ, डकुमेन्ट भन्ने अप्सन छ, त्यसको तल बुक भन्ने अप्सन छ, देख्यौ, बुक डिजाइनमा चाहिँ त्यो फर्मेट लिने, किनभने यसले डिफल्ट अलरेडी रेडी गरिदिएछ भने यो लफादेखि किन लाग्नु पऱ्यो यसलाई नै है। अहिले हामीले के बनाउनु खोजेको, डिफल्ट के अरे टेबल क्यालेन्डर भएको होइन, डकुमेन्ट मोडमा जानु, फाइलमा जाऊ, न्यूमा जाऊ, डकुमेन्टमा जाऊ। डकुमेन्टमा गइसकेपछि यो डायलग बक्स देख्छ जुन चाहिँ हामी हिजो इलस्ट्रेटरमा पनि ट्राई गरेको थियौँ राइट, हो यो डायलग बक्समा यतापट्टि साइज आउँछ युनिट्स हेर त, मैले अगाडि इन्चेज सिएम र एमएमको कुरा हिजो पनि आज पनि गराएको थिएँ नि, हिजो पनि भनेको थिएँ याद छ, त्यहाँनिर अब हामीलाई चाहिँ अहिले के छ कुन युनिटमा जानु पऱ्यो, सेन्टिमिटर, सेन्टिमिटरमा चाहिँ वाइड त सेम हो नि त, यही वाइड हो नि, एफ साइजकै वाइड हो नि, डिफल्ट वाइड भनेको 21 सेन्टिमिटर अगाडि नै आइसक्यो, 29.7 ठ्याक्कै डिभाइड गर्दा पनि हुन्छ, तर यो कति यताउताको मार्जिन राख्नुपर्ने भएर 14.5 cm यहाँ अब तिमीलाई डिभाइड गर्न गाह्रो हुन्छ भने यो सिएमलाई हटाइदिएर है, ट्रिकी भएर है राइट, स्ल्यास भनेको डिभाइड हो है, फ्रन्ट स्ल्यास भनेको चाहिँ डिभाइड हो क्या, डिभाइड टु गर, डिफल्ट त्यहाँ जति छ त्यति, मैले त्यहाँ युनिट हानेकै छैन, तिमीहरू हेर न त हेर भनेर अगाडि, ठिक छ, यो मोडमा सबै ल डिफल्ट यो गर्नु यो मोडमा है, पछाडि आउनु त्यो अगाडि त्यो सिकेको जुन टेबल बनाउनु सिक्नु भएको थियो तपाईँहरूले कालेज त्यसलाई चाहिँ अलिकति इजी वेमा कसरी बनाउन सकिन्छ, म अगाडि त्यहाँ पछाडि भन्दा अलिकति कम्प्लेक्स भयो क्या, त्योभन्दा अलिक ट्रिकी वेमा अलिक सजिलो भयो 15 मिनट जति हस् हो।
एउटा आइडिया दिउँ भनेर इमेज आइडिया एक्सिस भइहाल्यो संसार एक भर्खर सुरु भएको छ सजिलो हुन्छ कन्ट्रोल एन गरेर सर्टकट के है नोट गरे है सबैले कन्ट्रोल एन भनेको चाहिँ फाइल हो नोट डाउन गर फेरि अहिले बिर्सेला जुन अगाडि हामी फाइलमा गएर डकुमेन्ट क्लिक गरेको थियौँ नि त्यसलाई सिधै डिफल्ट कन्ट्रोल एन है यो डायलग बक्स आयो राइट ठिक छ यहाँनिरसम्म क्लियर छ होइन हामी चाहिँ अब युनिट चेन्ज गर्नुपर्छ युनिट चाहिँ अहिले कुन केसमा छ नि मेरो सबैको पिक्सल छ राइट पिक्सललाई चाहिँ सेन्टिमिटरमा कन्भर्ट गर्नु भयो यसको ल्यान्डस्केप साइज कति ल्यान्डस्केप 21 हाम्रो हाइट चाहिँ कति चाहियो हो 29 यसको हाफ चाहियो होइन अब यसलाई चाहिँ डिभाइड टू भनेको चाहिँ फ्रन्ट सिएम हटाइदेऊ सिएमदेखि सेभेनसम्म हटाऊ हटायो फ्रन्ट स्ल्यास गर फ्रन्ट स्ल्यास डिभाइड जति चाहियो हो त्यति हाल्ने कि डिभाइड हालेर टू चाहियो नि त्यसलाई एक टुक्रा बनाउनु पर्ने हो नि त धेरै टुक्रा बनाउनै भनेन कि यसलाई ठ्याक्कै आधा गर्न खोजा भनेर भन्नु पर्ने कि है फ्रन्ट स्ल्यास गरेर डिभाइड टू गर्ने भयो ठिक छ त्यहाँ जे भइरहेको छ त्यो स्ल्यास टू हो ओके इम्पोर्टेन्ट छ त्यसलाई ल्यान्डस्केप बनाऊ त्यसो बनाउनु पर्यो हो क्रिएट गर डन ठिक छ भयो यति भयो कि साइज नै मिल्दैन मैले चाहिँ यो इन्डिजाइनको मोडलाई चाहिँ इसेन्सियल मोड हुन्छ डिफल्ट मोड त्यसलाई एडभान्स मोडमा लगाउँ भनेर थिएँ क्या सुरुमा पछाडि आउनुभयो यसको टपमा छ नि टपमा त्यहाँनिर चाहिँ मल्टिपल मोडहरू छ कि तपाईँले इन्डिजाइनमा के काम गर्ने हो त्यो अनुसार प्रोग्रामको मोड चाहिँ चेन्ज गर्नु है हामीले अहिले चाहिँ एडभान्स मोडमा काम गर्छौँ किनभने लर्नर्स अलिकति गाह्रो हुन्छ कि सुरुमा सबै त्यो टुल्सहरू खोज्नलाई सजिलो हुन्छ भनेर एडभान्स मोडमा काम गर्नु पऱ्यो ठिक छ भयो सबैको एडभान्स मोड भयो एडभान्स मोडमा रह्यो हामी इन्डिजाइनमै काम गरिरहेको छौँ है तिम्रो साइज मिलेन एडभान्समा गयो कन्ट्रोल एन गर तिमीले गाडी यो साइज चाहिँ मिलेन कि यहाँ जाऊ प्रिन्टमा जाऊ तपाईँ यहाँ गरे सिधै तिमी एफआइभ यही छ त साइज यसमै लिने हुन्छ यसमा जाऊ यसमा गएपछि यहाँ सुरुमा सिएम बनाऊ ठिक छ सिएमलाई यसलाई चाहिँ डिभाइड गरिदियो कि साइज
त्यही त मतलब भ्यायो छैन सधैँ सधैँ माथि हेर तिमीलाई हाँसो त्यसपछि प्रिन्ट भन्ने मोडमा जाउँ हामी चाहिँ क्यालेन्डरलाई भने पछाडि वेबमा प्रोसेस गर्न पनि अहिले वेबमा हामीले प्रिन्ट मोडमा बनाएर पछि वेबमा पनि कन्भर्ट गर्न मिल्छ होइन त्यो अप्सन चिन्दैछ है के बोला हजुर ल प्रिन्ट मोडमा जाने अनि एफओमा जाने ठिक छ एफओमा गयो एफओमा गइसकेपछि युनिट चेन्ज गर्ने ठिक छ नगर्ने किनभने हाम्रो हाइट फिक्स छ 29.7 डिभाइड गर्ने डिभाइड भनेको स्ल्यास कति 2 है डिभाइड 2 गरेर ट्रिट गर्ने क्यालेन्डरको लागि चाहिँ सबभन्दा माथि हेडर छोड्नुपर्छ लाइक वाइज यो कति हेडर राख्ने भनेर थाहा हुनु पर्यो क्या है एकछिन हेर ल हेलो यो हेर है यो बुझ्नलाई सजिलो हुन्छ मैले प्र्याक्टिकल यो माथिको चाहिँ हेडर कति छोड्ने भनेर थाहा हुनु पऱ्यो कि सायद सकेसम्म हातमा स्केल हुनु पर्थ्यो यतिमा चाहिँ क्यालेन्डर राख्छु यतिमा एड राख्छु कहिलेकाहीँ के हुन्छ भने यता चाहिँ कम्पनीको नाम अथवा क्याम्पसको नाम राखेर यतापट्टि महत्त्वपूर्ण इन्फर्मेसन राख्न अथवा बिदा राख्न स्कुलको बिदाहरू हुनसक्छ नि त स्कुलको बिदाहरू राखिदिने स्कुलको इम्पोर्टेन्ट नोटिसहरू राख्ने यतापट्टि एभ्री मन्थमा त्यो गर्न सक्छौँ नि त यसलाई चाहिँ कति कति राख्ने भनेर डिभाइड गर्नु पऱ्यो स्पेस डिभाइड गर्ने माथिको पाटो त्यतिमा हामी स्कुलको नाम राखौँ यो बाँकीमा चाहिँ महत्त्वपूर्ण इन्फर्मेसन राखौँ अथवा केही स्कुलको रेगुलर इभेन्टहरूको फोटो राख्न सक्छौँ होइन कुनै पनि अरू कम्पनीहरूको बनाउने हो भने कम्पनीको इम्पोर्टेन्ट इन्फर्मेसन अथवा प्रडक्टहरूको फोटो राख्न सक्छौँ है अब यसको तल चाहिँ यो बाँकी रहेको भागमा चाहिँ हामी के गर्छौँ क्यालेन्डर बनाउँछौँ यो भागमा त्यसको लागि चाहिँ यो पार्ट डिभाइड गर्नु पऱ्यो र पहिले डिफाइन गरिदिने कि त्यो गरिसकेपछि एभ्री सबै पेजहरूमा चाहिँ वान टाइम काम गर्नु मिल्छ त्यसको लागि टपमा कति मार्जिन छोड्ने त हेर है यो मान्छे छुटाउनलाई के गर्नु अब जाने मार्जिन एन्ड कलम लेआउटमा जाने मार्जिन एन्ड कलममा जाने ठिक छ डन ल माथि चाहिँ हामीले कति छोड्यौँ 5 cm छोड्यौँ है अहिलेलाई सिएम चाहिँ डिफल्ट आउँछ 5 मात्रै है हामीले सिएम त्यो गरेर ओके गर सबै भयो सबैको यस्तै भयो सबैको यस्तै भयो होइन कन्डल चेक फेरि जाऊ मान्छे चाहिँ पढौँ यसमा चाहिँ नचल यसमा एउटा चेन छ हेर त बिचमा एउटा चेन छ तपाईँले जोडेको छ कि देख्यो यो चेनलाई चाहिँ ब्रेक गर्नु
सबै ठाउँमा प्रायः माथि नै कोलम राख्ने भने चेन कनेक्ट गर्नु पर्यो ठिक छ होइन हाम्रो आवश्यकता अनुसार तल माथि दायाँ बायाँ डिफ्रेन्ट बनाउने भने चेन ब्रेक गर्ने चेन ब्रेक हो चेन ब्रेक गर्ने चेन ब्रेक गरेर अब माथि अगाडि जस्तै गर्छ है फाइभ भयो ओके मिल्यो बुझेन यसमा हामीलाई कहाँ स्पेस मिलाउनु पर्ने थियो टप टपमा फाइभ बनाउने अरू सबैमा चाहिँ जे छ त्यो राख्ने अथवा आफ्नो आवश्यकता छ त्यो मिलाएर पहिला त्यो फाइभ पोइन्ट फाइभलाई जिरो पोइन्ट फाइभ गर लेफ्ट राइट जस्तो टप पाए लेफ्ट राइट र बटमलाई चाहिँ जिरो पोइन्ट फाइभ यता पनि मार्जिन छोड्नु पऱ्यो नि त यता पनि मार्जिन छोड्नु पऱ्यो नि त यता पनि छोड्नु पऱ्यो र यता पनि छोड्नु पऱ्यो कि बुझेन भयो कि भएन भयो मैले त्यो पियोमा नि वान वान लाइन मात्रै हुन्छ सबै पाँच गरे फेरि सबै पाँच गरे यो त मैले त त्यही पिओमै वान वान गर्छु सिओ होला छ नि किरा टपमा फाइभ अरूमा जिरो पोइन्ट फाइभ फाइभ सबैमा जिरो पोइन्ट फाइभ पानी छ सबै फाइभ पानी छ पानीको लागि सकिने हो पानी दिउँ न घोडाले सुन्नु भएको त्यो बनाइ छ कि ल मासु भयो यो चेनलाई ब्रेक गर पहिला यसो यसलाई यसो गर न त्यो गर यसलाई जिरो पोइन्ट फाइभ गरिदियो भएन सजेक्ट छैन ठिक छ अब यसलाई ब्रेक गर यसलाई फाइभ गर ठिक छ के गर्ने स्क्रिन सट स्न्यापिङ टुल भन्ने हुन्छ कि टाइप स्निपिङ टुल भन्ने हुन्छ यस्तो पिआर सेट के भन्ने हुन्छ होइन यो चाम्रो त यो चाम्रो गरेपछि भएन
टेबलमा जाने क्रिट टेबल गर्ने रो र कोलम कति चाहिने त्यति हान्ने पोर्ट त सबैजना चला छ त्यस्तै हो ठ्याक्कै केही नै कन्फ्युजन छैन है ओके त्यो भयो क्लिक पनि एकचोटि भित्र गएर क्लिक गर्ने ठिक छ यसलाई चाहिँ हाम्रो आवश्यकता अनुसार चाहिँ छ र ठुलो बनाउन मिल्छ पेस गर्न मिल्छ छ र सात हजुर अघि नपनि सिकायो भने त जाने गरियो बाहिर चाहिँ एउटा सिलेक्सन डायलग बक्स हुन्छ सिलेक्सन बक्स हुन्छ के त्यही बक्सलाई चाहिँ फलो गर्ने त्यसलाई तान्दिसकेपछि जानेर प्लेसमेन्ट चल्नुपर्ने त्यहाँनिर प्लेसमेन्ट हुन्छ अब चाहिँ हरेक भित्रपट्टिको त्यो हरेक बक्सहरू छ नि हामीले जेनेरेट गरेको भित्रपट्टिको जुन हरेक कोठाहरू छ त्यो कोठा चाहिँ इन्डिभिजुअल र सेपरेट हुन्छ के छुट्टा छुट्टै गाइडलाइन एउटा कोठाको साइज बढायो भन्दैमा अब सबै साइज बढ्ने फन्ट साइज बढ्ने भन्ने हुँदैन किनभने सबैलाई सिलेक्सन गर्ने एउटा ट्रिक छ जस्तो कि सिधै सिलेक्सन हुँदैन यहाँनिर भित्रपट्टि डबल क्लिक गर ब्लिङ गरिरहेछ टाइप टु ब्लिङ गरिरहेछ नि डबल क्लिक गरिसकेपछि कुनै एउटा बक्समा त्यो ब्लिङ गरिरहेछ नि यो बक्स यो चाहिँ के हो यहाँनिर यो जस्तो कि टी भनेको टाइप टुले डबल क्लिक गरेपछि त्यहाँनिर ब्लिङ गर्छ त्यो गरिसकेपछि हाम्रो बल्ल टेबल एक्टिभ हुन्छ कि हामीले बाहिर क्लिक गर्दाखेरि चाहिँ त्यो डकुमेन्ट भनेको सबै टेक्स्टहरू एक्टिभ हुँदैन जुनमा क्लिक गर्यो त्यो त्यो डकुमेन्ट मात्रै एक्टिभ हुन्छ यो चाहिँ यो डिजाइनको इलस्ट्रेसनमा सेम रुल लागु हुन्छ है यो भइसकेपछि यहाँनिर यसको माथि जाऊ यहाँनिर ड्रप डाउन एरो आउँछ आयो डाउन एरो आयो सबैको आयो टेबलको साइज कति सिएम सानो ठुलो बनाउने भन्ने कुरा आफूमा डिपेन्ड हुन्छ त्यो सबै यहाँनिर क्यालेन्डर राखेर यसको तल चाहिँ अरू डिटेल पनि लेख्न मिल्छ के तपाईँको इन्फर्मेसन लेख्नुपर्ने हुनसक्छ है पैसा राख्नुहोला कम्पनीको एड्रेस राख्नुहोला अथवा होइन यसलाई फुल बनाऊ भने पनि यसलाई ठुलो बनाउन मिल्यो यो चाहिँ म्यानुअली आफ्नो साइज आवश्यकता अनुसार साइज डिफाइन गर्ने कति साइजको चाहियो भनेर
त्यही अनुसार आफ्नो आवश्यकता अनुसार यहाँनिर चाहिँ सबैको एडभान्स मोडमा छ होइन खै के अरे हुन्छ त्यो भयो त त्यो सिलेक्ट गर्यो भने तिमीहरूको छ भने राइट ह्यान्ड साइडको थममा पुरै सेलेक्ट हुन्छ पुरै सेलेक्ट हुन्छ सर भएन त्यो होइन त्यो टुवर छ नि टुवर यहाँ छ त्यो होइन कि चट्याङ परेको यहाँ छ होइन बेसिक त्यो के हो क्या पिचर यो ल्याउन सानो भयो कहाँ गयो रिडु हुँदैन रिडु हुँदैन वाइ हुँदैन किन हाल्ने किम राख्यो तिमीले माथि किम राख्यो वान पोइन्ट के लाग्यो केले मिलाएको स्पिकर हो नजान्ने भए पछि त्यस्तै हो नि सर त्यस्तै होला गर्ने काम के अरे राम्रो काम मात्रै के गर्छु त अहिले जे भयो लाग्छ त अब त्यो भगेतिर कसरी भन्दैन अब लाज लाग्छ अब त्यो खुल्ला हामी खप्दैन त्यसैले त्यति तरिका लाग्दै थियो हो कि लाज लाज भन्छ त्यो होइन Thank you.
टेबल साइज मिलेर त्यो छोड्देऊ, केही फरक पर्दैन, त्यसै त है यो टेबल सेलेक्सन याद छ है, टेबल सेलेक्सन याद गरिसकेपछि यो माथि चाहिँ फ्रन्टको साइज छ के बोर्डमा जसरी मिलाउँथ्यो त्यसरी नै हेर्दाखेरि फ्रन्टको साइज छ, फ्रन्टको साइज चाहिँ सबैको एउटै बनाउने, कति साइज बनाउने भनेर रिफर गर्ने, जनरली फिजिकल भनेको चाहिँ ठुलो साइज चाहिने भएर 14 गर्ने, 14 गरिसकेपछि हाम्रो पैसाको क्यालेन्डर कहाँदेखि स्टार्ट छ, सानोदेखि सुरु छ हो, त्यहाँदेखि सुरु गर्नु, सुरुमा माथिको समय त टप रो चाहिँ सन्डे मन्डेमा राख्ने, ल सबभन्दा माथिको रोमा लेखाउँ त सन्डे मन्डे लेखाउँ त सबैले सन्डे मन्डे रोज खाउँले यो कसले हटाउनु त कसले हटाउनु यस्तो सजिलो हुँदैछ क्यालेन्डर बनाउन नम्बर हामीले हजुर ल यो फलो गर्ने है 32 ल्याएर चाहिँ यसमा ठिक छ म्यानुअल लियो नम्बर चाहिँ म्यानुअल ल्या ठिक छ होइन अनि त्यस पछाडि जस्तै सबै टेबलको साइज त रो त रो र बलुन त एउटै हुँदैन नि त यसलाई मलाई सानो बनाउनु पर्यो कन्ट्रोल सिफ्ट सी गर्दा पनि हुन्छ एकदम छिटो र सजिलो है यदि त्यो आउँदैन भने माथि नै बारमा लेफ्ट राइट सेन्टर अगाडि सिकेको फुल क्लासमा सिकेको यति हो यसरी यति सिक्नु गर्न सकिन्छ है सब ब्रेक गरौँ होइन हामी त 28 मात्र हुन्छ त्यही कसैलाई सिक्नु छ भने एकछिन ढिलाएर ब्रेक गर्ने भने बस्दा कलर हाल्नु कसरी यसलाई गरेन कलर बिचमा गरेर लाग्छ
जानी मान्छे गर न